一般的都是绝对的工作是20个国泰路还没有受理越南民营real life मेरो लिटर छोरी हो हैन अब यो चाहिँ यथार्थसँग एकदमै नजिक छ यो चलचित्र होइन अब भन्न त अगाडि त्यो काल्पनिक हुन लेख्नै पर्छ नलेखिकन त अब सेन्सर पासै गर्नु गाह्रो हुन्छ अब तर यथार्थसँग धेरै नजिक छ यसमा चाहिँ यो चलचित्रमा जति पनि त्यो घटनाहरू आउँछ अथवा जति पनि क्यारेक्टरहरू आउँछ हिजो अस्ति मैले एउटा कान्तिपुरमा होला एउटा लेख पढेको थिएँ मैले एकजना एसएसपीको त्यो बारेमा र मैले पढ्दै जाँदाखेरि ठ्याक्कै मेरो चलचित्रकै ठ्याक्कै एउटा त्यो उहाँले मिसेसले चाहिँ बुढासँग चाहिँ एकोरो बोलेर सधैँ दिन बिताइरहनु हुँदो रहेछ त्यो कुराहरू चलचित्रमा नि छ त्यसले गर्दा धेरै घटनाहरू यस्तो छन् कि मैले अहिले चलचित्रको काम गर्दै गर्दा पनि धेरै कुराहरू कनेक्सन हुने त्यो चाहिँ मान्छेको त्यसले गर्दाखेरि यथार्थसँग धेरै नजिक छ कतिपय मेरो घरकै कुरा छ मेरो आफ्नै परिवारकै मान्छेकै चिजहरू राखेँ होला मैले कतिपय मैले देखेको अथवा मैले पढेको अथवा त्यो धेरै कुरा चाहिँ यथार्थसँग नजिकमै छ यो चाहिँ त्यही भएर चलचित्र बनाउने त्यो एउटा चाहिँ प्रडक्सनको प्रोसेस पनि चलचित्रको चाहिँ जुन मेकिङको प्रोसेस पनि मैले त्यही भएर यथार्थसँग नजिक राखेर बनाउन खोजेको कारण पनि त्यही हो होइन यस्तो अब विकृति जहाँ पनि हुन्छ होइन हाम्रै चलचित्र क्षेत्रमा पनि छ अब जुनै पनि क्षेत्रमा राम्रो चिज पनि हुन्छ नराम्रो चिज पनि हुन्छ र अब चलचित्रले त के गर्छ भने समाजमा चाहिँ कुन कुराले चाहिँ धेरै असर गरिरहेछ त्यो कुरा उठाउनुपर्छ चलचित्रले त्यसले गर्दा यो रिसाउने अथवा ऊ रिसाउने भने इन्टेन्स चाहिँ सबै त्यो होलसेलमा हामीले चाहिँ सबै यो खराब हो भन्न खोजेको त होइन नि त्यो त समाजमा अहिले कुन चाहिँ कुराले चाहिँ अलिकति असर भइरहेछ र कुन कुरा चाहिँ भन्न जरुरी छ भन्ने कुरो चाहिँ चलचित्रले महत्त्वपूर्ण पाटो त्यो उठाउने हो त्यसले गर्दा कुनै पनि व्यक्ति संस्था जात धर्मलाई चाहिँ आक्षेप लगाउने अथवा त्यो गर्ने मनसाय हुँदैन चलचित्रको होइन त्यसले गर्दाखेरि त्यस्तो हुन्छ जस्तो लाग्दैन मलाई नेपालमा पहिलोपटक भने 16 डिजिटल आइसकेपछि होइन उद्देश्य चाहिँ मेरो दुई तिनवटा उद्देश्य छ यसमा उद्देश्य भन्दा पनि एक त हस्पिटलको सेटिङ थियो कथा हस्पिटलको सेटिङमा चाहिँ के भने वालहरू फ्ल्याट धेरै वाल फ्ल्याट हुने त्यसले गर्दा अनि फेरि यो पात्र केन्द्रित फिल्म भयो अनि मलाई पात्रलाई मात्रै बढी चाहिँ त्यो दर्शकसँग चाहिँ इन्टरेक्सन गराउनु थियो त्यसले गर्दाखेरि त्यो वर्गाकार चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ जुन चाहिँ जो चाहिँ आर्टिस्टहरू पावरफुल छन् र राम्रोसँग कथा भन्न सकिन्छ भने वर्गाकारले चाहिँ त्यो दर्शकसँग चाहिँ एकदमै साक्षात्कार गर्ने चाहिँ एकदम पर्सेन्टेज चाहिँ धेरै हुन्छ होइन त्यसले गर्दाखेरि त्यो वर्गाकारमा खिचेको हो मैले र अब सिनेमेटिक हिसाबले मलाई फ्रेमिङको हिसाबले पनि त्यो वर्गाकारमा खिच्दाखेरि धेरै आफूलाई पनि एउटा चाहिँ मजा लाग्ने किसिमको फ्रेमिङहरू पनि बनाउनु पाएको हिसाबले पनि त्यो वर्गाकारको चाहिँ एकदमै त्यो मलाई रुचि भएको त्यो चाहिँ दर्शकले फुल फ्रेम र वर्गाकारमा दर्शकलाई खासै असर हुँदैन जस्तो लाग्छ दर्शकले चाहिँ त्यो फिल्मको कन्टेन्ट र त्यो फिल्मले चाहिँ दर्शकलाई होल्ड गर्छ कि गर्दैन भने भोलि मोबाइलले खिचे पनि त्यो चिज राम्रो छ भने त्यो दर्शकले त्यही मन पराउनु हुन्छ होइन त्यसले गर्दाखेरि त्यो वर्गाकार र सिनेमा यसको त्यसो भने त एनामोर्फिकमा खिचे भइगयो कथा किन चाहियो पटकथा किन चाहियो अझै लामो आउँछ होइन त्यही रमाइलो हुन्थ्यो होला त्यस्तो हुँदैन किनभने त्यो चाहिँ वर्गाकारमा चाहिँ अझै के हुन्छ भने दर्शकसँग चाहिँ त्यो क्यारेक्टरले चाहिँ इन्टरेक्सन एकदमै डाइरेक्ट गर्ने चाहिँ धेरै कुराहरू हुन्छ क्या त्यो एउटा चाहिँ अहिले हेर्दाखेरि त त्यस्तो लाग्दैन त्यो वर्गाकारमा हेर्दा ओहो सानो रहेछ भने एकछिन लाग्छ मान्छेलाई तर जब त्यो चलचित्रमा डुब्दै गएपछि त्यसले त्यो फिजिकल्ली मेन्टल्ली त्यसले धेरै कुराहरू चाहिँ असर गर्छ त्यसले गर्दा त्यो त्यसले चाहिँ खासै म्याटर राख्छ जस्तो लाग्छ एकदमै कन्फिडेन्स छु म र चलचित्रलाई लिएर पशुपति प्रसादपछि हो मलाई पनि अहिले पनि कति मेरो साथीभाइ अथवा दर्शकले सामाजिक सञ्जालमा दाइ त्यस्तो फिल्म त्यो प्रकारको फेरि हामीलाई मनमा एकदम छुनी
होइन फिल्म चलचित्र हेरिसकेपछि दुई चार दिन एकदमै सुत्न गाह्रो हुने चलचित्र चाहिँ फेरि कहिले आउँछ भनेर खोज्नुहुन्छ, अवश्य पनि आमाले चाहिँ त्योहरूलाई चाहिँ फेरि एकचोटि पूर्ति गर्छ जस्तो लाग्छ। धेरै नै छु, त्यस्तो डर लागेको छैन। मैले मुभी हेरेँ, मुभी हेर्दाखेरि धेरै राम्रो बनेको छ, मलाई डर लागेको छैन, मुभी चल्छ। म सुरुदेखि नै रोएँ र रातभरि निन्द्रा पनि लागेन के, ढुक्क छ, उठ्छ, उठेर भएन कमाउनु पर्यो, कमाउनु पर्यो। सम्झिनु मन लाग्यो कुन चाहिँ मलाई सोध्नु मन लाग्यो तपाईँलाई कुन चाहिँ माझी मैले एकदम खुल एकदम अराजक भएर चङ्ग चिटको कुरा गर्नुभयो। मलाई यो आमामा आमाको चाहिँ एक्सपिरियन्स, आमा गर्दाखेरिको एक्सपिरियन्स चाहिँ म पनि आमा भित्रको आमा एउटा तिनजना क्यारेक्टरको आमा भित्र एउटा अर्को आमा र यसमा सफ्टै छ। आमा पनि फरक फरक छन् हाम्रो समाजमा, कोही एकदमै अराजक आमा पनि हुन्छन्, कोही एकदम सफ्ट आमा पनि हुन्छन्, कोही इन्ट्रोवर्ट हुन्छन्, कोही फरवर्ड हुन्छन्, कोही के हुन्छन् होइन। तर यो आमामा चाहिँ मैले जुन काम गर्दाखेरिको जुन जुन त्यो भुगाई जुन त्यो चिज एउटा आमाको क्यारेक्टरलाई लिएर पोर्ट्रेट गर्नुपर्ने कुराहरूमा चाहिँ मैले सहज रूपमा सहज एउटा पीडित आमा, एउटा हस्बेन्ड नभएको आमा, अनि त्यो सङ्घर्ष, त्यो एउटा आमाभित्रको सङ्घर्ष, अर्को क्यारेक्टरको सङ्घर्ष र एउटा एकजना फ्यामिलीभित्र अरू कोही नहुँदा एउटा फ्यामिलीले एउटा वुमनले एउटा महिलाले चाहिँ कतिको स्ट्रगल गर्नुपर्छ त्यही पेरिफेरीभित्र नै छ, कति भोग्नुपर्छ। त्यो त फिल्म हेर्नु पऱ्यो नि, एक्टिङ हुनु पर्ने खासमा नै हो, सिम्पलै हुनुपर्छ होइन। हामीले चाहिँ एकदमै कम्प्लेक्स अन्डरस्ट्यान्डिङ, कम्प्लेक्स आइडियोलोजीलाई ब्रेक डाउन गरेर अनि त्यसलाई बुझेर सिम्पल फर्म्याटमा दर्शकहरूले बुझ्ने गरी एक्सप्रेसन दिने कुरा होइन। कम्प्लेक्स र सिम्पल दुवै हुनुपर्छ, स्टार्टिङ पोइन्ट कम्प्लेक्स हुन्छ, अन्डरस्ट्यान्डिङ कम्प्लेक्स हुन्छ, स्क्रिप्ट टाइमदेखि चाहिँ कम्प्लेक्सिटीहरूले हामी रुमलिरहेको हुन्छौँ अनि त्यसैलाई ब्रेक डाउन गरी सिम्पल फर्ममा ल्याउने हो, हुनुपर्छ, भइरहेको छ। म तपाईँको क्वेसनमा उयो समर्थ छ, हुनुपर्छ मोस्टली त अब सुत्नै मात्रै नै काम छ, भए पनि अब त्यो कथाको केन्द्रबिन्दुमा चाहिँ म छु अनि मेरो लागि सबैले दुःख पाइरहेका छन् र होल स्टोरी चाहिँ केन्द्रबिन्दुमा म भएको, त्यस कारणले पनि मलाई आमा एउटा यो कथा जुन पढेँ दिपेन सरले मलाई सुनाउनु भयो अनि सुनेपछि नै कथै मन पऱ्यो, कथै यति मन पऱ्यो कि मेरो इन्टर्नल्ली भन्ने हो भने यो वर्षको बेस्ट डिरेक्टर दिपेन्द्र के खनाल, बेस्ट स्टोरी आमा, बेस्ट एक्टर मिथिला शर्मा, एक्ट्रेस हाम्रो सुरक्षा। अब यो मेरो सोचाइमा त यो हो, अब म कतिको सक्सेस हुन्छु मेरो भविष्यवाणी काम लाग्छ लाग्दैन आई डोन्ट नो, तर अब कथामा चाहिँ वास्तवमा सुत्ने नै हो, एक दुई ठाउँमा एक्सप्रेसन छन् पाएका अवसरहरू पाइएको छ, आफ्नो तर्फबाट कोसिस गरेको छु, तर एज ए होल यो फिल्मको होल फिल्म इन्डस्ट्रीको नै माइल स्टोन फिल्म। त्यो पुरुष पात्र सुतेको ठाउँमा महिलालाई सुताए, महिलालाई सुताउँदा के फरक हुन्छ?
अर्थात् भन्नु खोजेको के बुवा भयो सबै फिल्म क्यारेक्टरहरू सबै क्यारेक्टर पितृसत्ताले नि कब्जा गरेको होइन होइन त्यस्तो होइन प्रीति त्यो अब त्यो त होइन होइन त्यो त अब त्यो भन्यो भने त फिल्मै अर्कै बन्थ्यो होला होइन किनभने फिल्मै अर्कै हुन्थ्यो कथै अर्कै हुन्थ्यो होला त्यो त मैले सोचेकै छैन अब किनभने मैले आमा बनाउनु थियो होइन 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 त्यो त अब तिमीले पछि फिल्म 9 गते फिल्म हेर होइन अब आमा त्यहाँ मैला सुत्या भए के हुन्थ्यो कुरा अनि तिमी मलाई भन्थ्यो अनि त्यो त अब इन्टेन्स हेर न अब त्यो पुरुष सुत्दाखेरि पनि त्यहाँ कसरी गएको छ त्यो त पछि अब हेर्नु बोल्न त पाउनुपर्छ होइन जेनरली आफूले काम गरिरहेको क्षेत्रमा हजुर सोधिदिनुहुन्छ भन्ने हो मैले सोध्दै सोध्नु भने त केही पनि भन्दैन तर सोध्नै छोडिदिनु होइन म त्यति पनि भन्दिनँ तर सोध्नु भयो भने चाहिँ म उक्त अब नजानेको मान्छेले सिक्नु पऱ्यो मैले पनि सिक्नु पऱ्यो होइन प्रोग्रेस त हुनु पऱ्यो नि त मैले राम्रो गरिरहेको छु भने अरूले पनि मलाई नराम्रो भन्नुपर्छ क्या मलाई सुन्नु पऱ्यो क्या मलाई पनि खोट लगाउनु पऱ्यो कसैले ताकि म पनि प्रोग्रेस गर्न सकु क्या एकअर्कालाई नराम्रो भन्दैमा त्यो टिका टिप्पणी गरेको भन्ने जुन मानसिकता छ नि त्यसले गर्दा हामी प्रोग्रेस गर्न सकिरहेको जुन छैन सेयरिङ हो होइन मलाई लागेको कुरा मैले भन्ने हो र सबैभन्दा पहिला चाहिँ पत्रकारले सोधिदिनुहुन्छ र भन्छु मैले नसोधेको खण्डमा आफै गरेँ म भन्छु है सुन सुन भनेर चाहिँ छैन अब अन्तिम होला डाक्टर साहबलाई मैले सोध्न चाहेँ यो पछाडिको पोस्टर जुन आमा लेखेको छ कपाल खौरेको सुरक्षा दिनुहुन्छ आमा हट्नु भएको छैन के होला यसको थिम होइन यस्तो अब सबै यो पोस्टरमा धेरै क्यारेक्टर नराखेको हो आमाको पनि छुट्टै पोस्टर छ होइन सबैजनाको पोस्टर छुट्टा छुट्टै छ त्यसले गर्दाखेरि त्यस्तो होइन नअट्ने भन्ने कुरै होइन यो चाहिँ यो चाहिँ कस्तो भने अब यो नअटे होइन कस्तो भने फिल्मभित्र हो नि त खास पोस्टरले केही गर्ने होइन होइन फिल्म हो मेन कुरा चाहिँ अब त्यो चाहिँ त्यो हाम्रो यहाँ चाहिँ पहिला के चलन छ भने भयो घरको सबै कलाकारको चाहिँ पोस्टरमा राख्ने भन्ने चलन छ त्यस्तो होइन त्यस्तो होइन यो चाहिँ कस्तो सबैको एक एउटा थिम पोस्टर छ त्यो अनुसारले बनाएको हो होइन तिनजनै सबै मेन क्यारेक्टर हो यहाँ चाहिँ कस्तो छ भने तिनैजना आमा हुन् होइन अब एउटा आमा हुन नसकिरहेको आमा हुनसक्छ एउटा आमा भएर केही भइरहेको आमा हुनसक्छ एउटा आमाको अलरेडी सबै कुरा भइसकेर जीवनको चाहिँ अन्तिम समयमा छुटेको आमा हुनसक्छ त्यसले गर्दा आमाहरूको कथा हो मैले पहिल्यैदेखि भनिरहेको छु होइन एउटा मात्रै आमाको होइन आमाहरूको कथा हो र यो चलचित्रमा यो मेन त्यो मेन भन्ने नै छैन उहाँ पनि मेन हो किनभने उहाँको उसमा घुम्छ उहाँ पनि मेन हो उहाँ पनि अर्को आमा हो उहाँ पनि मेन हो होइन त्यसले गर्दा सबैजनाको कथा हो यो मेन त्यो मेन भन्दा पनि आमाहरूको कथा हो सके हो त ल अब हाम्रो एउटा यहाँ अर्को कार्यक्रम छ तपाईँहरूलाई जानकारी गरौँ हाम्रो स्वर्गीय केशव दाईको चाहिँ एउटा चाहिँ त्यो अहिले चाहिँ उहाँको परिवारमा एक किसिमको एउटा जुन किसिमको समाचारहरू आयो त्यसले हामीलाई एकदमै दुःख लाग्यो र हामीले आफ्नो गर्नुपर्ने केही कर्तव्य भनेर चाहिँ शर्मिला दिलले चाहिँ 1,00,000 रुपियाँ चाहिँ 1,01,000 चाहिँ सहयोग गर्दै हुनुहुन्छ होइन ल अब म पनि एउटा आमा हुँ र अर्को आमाको दुःख मैले देख्न सकिनँ र मेरो तर्फबाट आमालाई सानो सहयोग मेरो तर्फबाट गरेँ धन्यवाद सबैजनालाई अब यसो चियासिया खाउँ है अनि त्यसले गर्दा उसले नभनेर पनि धेरै कुरा व्यक्त गरेको छ हस् एकछिन चिया चिया खाउँ भयो फोटो खिच्नु